बाकी शर्मा ओली आक्रमक ढंगले अगाडि बढ्दै माधव कुमार नेपाल भने नयाँ पार्टी गठनको दिशामा एमालेको स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बस्दै नेपाल पक्षद्वारा रोक्न माग। उप प्रधानमन्त्री नपाउने भएपछि उपेन्द्र यादव तनावमा। राष्ट्रपति विद्यादेवी भण्डारी सामु भीम रावलको हार गुहार। माधव कुमार नेपाललाई पार्टी अध्यक्ष दिन केपी शर्मा ओली तयार छन् सोम प्रसाद पाण्डे। माधव कुमार नेपाललाई इतिहासकै ठुलो झड्का। नेपाल समूहबाट खनाल पक्ष भने अलग। अविश्वासको प्रस्ताव विरुद्ध रिट लिएर लुम्बिनीका एमाले सांसद सर्वोच्च अदालतमा। र कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्त गर्न ठाडो प्रस्ताव पेश गर्ने ऊर्जा मन्त्रीको तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन, सबैभन्दा पहिला तपाईँहरूले कमेन्ट बक्समा गई वी वान्ट कुलमान घिसिङ भनेर यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नु होला, किनभने सरकारलाई दबाब दिन जरुरी रहेको छ। दर्शकबिन, यसैबीच कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्त गर्न ठाडो प्रस्ताव पेश गर्ने ऊर्जा मन्त्रीले तयारी थालेकी छिन्। नेपालमा चलखेल भएपछि ऊर्जा मन्त्री पम्बा भुसालले यस्तो तयारी गरेकी हुन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्ने तयारी भएको छ। आज बस्ने मन्त्री परिषदको बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्बा भुसालले प्राधिकरणमा घिसिङ नियुक्तिको प्रस्ताव पेश गर्न लागेको स्रोतले दावी गरेको छ। मन्त्री भुसालले घिसिङलाई 3 बजे बस्ने मन्त्री परिषद को बैठकमा नियुक्तका लागि ठाडो प्रस्ताव लैजाने तयारी गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उनको प्रस्ताव स्वीकार गरेको खण्डमा घिसिङले दोस्रो पटक प्राधिकरणको नेतृत्व सम्हाल्ने भएका छन्। मन्त्री भुसालले वर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई मन्त्रालयमा बोलाएर यसअघि नै कार्यकारी निर्देशकबाट राजीनामा दिन आग्रह गरेकी थिइन्। तर साक्यले राजीनामा नगर्ने बरु सरकारले दिने जिम्मेवारीमा काम गर्न तयार रहेको बताएका थिए भने आइतबार साक्यले विभिन्न संचार माध्यममा अन्तर्वार्ता दिएपछि मन्त्री भुसाल उनीसँग रुष्ट बनेको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भने तत्काल साक्यलाई हटाउने पक्षमा नरहेको बताइएको छ। तर मन्त्री भुसाल भने उनलाई जसरी पनि हटाउन लागेको मन्त्रालयले स्रोतले जानकारी दिएको छ। दर्शकबिन, अन्तत कुलमान घिसिङ फेरि नेपालको उज्यालो बनेर आउन लागेका छन्। कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्ति गर्न ठाडो प्रस्ताव पेश गर्ने ऊर्जा मन्त्रीको तयारी रहेको हो। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आक्रमक ढंगले अगाडि बढ्ने भएका छन्। उनी पार्टीका कुनै पनि गतिविधि नरोक्ने र संगठनमा पकड बनाउँदै बढ्न लागेका हुन्। पार्टीको विधान महाधिवेशन लगायतका विभिन्न प्रक्रिया अगाडि बढाइसकेकाले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक डाकेर स्थप निर्णय गर्ने भएका हुन्। पार्टी एकताका लागि भन्दै दोस्रो तहका मध्यम वर्गीय नेताहरूले यस अघिको बैठक स्थगित गराउन सके पनि अब केपी शर्मा ओली कुरेर बस्ने र रोकिने पक्षमा नभएको बुझिएको छ। केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका कसैलाई कारवाही पनि नगर्ने तर पार्टीमा पकड बनाउने गरी निर्णयहरू गर्दै जाने भएका छन्। यही रणनीतिका साथ उनी माधव कुमार नेपाल पक्षलाई पाखा लगाउँदै जाने रणनीतिमा पुगेका हुन् भने एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पनि ओलीसँग एउटी पार्टीमा रहन नसकिने निष्कर्षमा पुगिसकेको बुझिएको छ। यसैबीच केपी शर्मा ओलीले संगठनमा पकड बलियो बनाइसकेकाले त्यहाँ उनी निकै कमजोर भइरहेका छन्। अर्कोतर्फ दोस्रो तहका हस्तीहरूले पनि साथ दिइरहेका छैनन् भने उनीहरू मध्यम वर्गीय भन्दै पार्टीको पक्षमा लागिरहेका हुन्। एमालेको नवौं अधिवेशनको निर्वाचित केन्द्रीय कमिटीमा बहुमत बनाएर ओलीलाई अध्यक्षबाट हटाउने नेपालको रणनीति पनि सफल हुने देखिएन भने 40% भन्दा कम केन्द्रीय सदस्य मात्र पक्षमा देखिएका छन्। सांसदहरू पनि 30 भन्दा कम मात्र साथमा आउने देखिएको छ। त्यसकारण पनि नेपाल आफ्नै बाटोमा अगाडि बढ्ने भएका हुन्। कुनै पनि बेला नयाँ दल दर्ता गर्ने गरी नेपाल पक्षले केन्द्रीय कमिटीका सदस्यहरूको हस्ताक्षर संकलन गरेर राखिसकेको छ भने विश्वस्त स्रोतका अनुसार नेता नेपालले चाँडै पार्टीको वार्की पारको निर्णय लिने भएका छन्। जति ढिलो पार भयो उति घाटा पर्ने निष्कर्षमा साथ नेपाल पक्ष नयाँ पार्टी गठनको तयारीमा अगाडि बढेको बताइएको छ। दर्शकबिन, यसैबीच उप प्रधानमन्त्री नपाउने भएपछि उपेन्द्र यादव यति बेला तनावमा परेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरेका जनता समाजवादी पार्टी जसपाका नेताहरू अहिले मन्त्री बन्ने धाउमा चलिरहेका छन्। जसपाका नेताहरूले आफू
भित्रै मन्त्रीको भाग लगाइरहेका छन् भन्नुपर्दा उपेन्द्र यादवले उपेन्द्र उप प्रधानमन्त्री ताकेर बसिरहेका छन्। स्रोतका अनुसार उनलाई उप प्रधानमन्त्री बनाउन नमिल्ने देउवाको जवाब लगाएको छ भने उपेन्द्रलाई उप प्रधानमन्त्री सहित बाहेक अन्य पदमा राख्न बालुवाटार ठिक्क रहेको छ। नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षले पनि सरकारमा आफ्नो सम्मानजनक उपस्थिति खोजिरहेको छ भने आफ्नो पक्षबाट उप प्रधानमन्त्री बनाउनु पर्ने पौडेल पक्षको माग रहेको छ। यसै बीच उप प्रधानमन्त्री नपाउने भएपछि उपेन्द्र यादव यति बेला तनावमा परेका हुन्। दर्शकबिन यसैबीच यता एमालेका नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहभित्र दुई धार प्रष्ट देखिएको छ। एउटा धार पार्टी एकताको पक्षमा खुलेको छ, अर्को धार नयाँ धार नयाँ पार्टी निर्माण गर्नुपर्नेमा विपक्षमा देखिएको हो। नेपाल समूहबाट खनाल समूह यति बेला अलग भएको छ। दर्शकबिन यसैबीच त्यो दुई धार त्यति बेला बलियो बन्यो जति बेला नेता नेपाल खनाल मिर्गौलाको समस्याका कारण नर्विक अस्पतालमा भर्ना भएका थिए। नर्विक अस्पतालबाट भारत जाने दिन खनालको नाममा एउटा विज्ञप्ति जारी भएको थियो, जुन नेता भीम आचार्यले मसौदा गरेका थिए। उक्त विज्ञप्तिमा एकताको विकल्प नभएको सन्देश थियो। त्यही सन्देशपछि नेपाल खनाल समूहभित्र दुई धार प्रष्ट भएको छ र आचार्य विवादमा तानिएका थिए भने त्यसै कारण 29 असारमा नेता खनालले भारतबाट शेरबहादुर देउवाको पक्षमा विज्ञप्ति निकालेका थिए। उक्त विज्ञप्तिमा भीम आचार्य स्वयंले पत्तो पाएनन् भने कसले मसौदा गर्यो भन्ने आचार्यले पत्तो नपाउँदै माधव कुमार नेपालले स्थायी समितिको ग्रुपमा सेयर गरेका थिए। नेपालले ग्रुपमा सेयर गर्दा आचार्य सहितको टोली नेपालकै निवासमा थिए। आफूहरूलाई थाहै नदी खनालको विज्ञप्ति आएपछि रिसाएका आचार्यले फन्केर हिँडेका थिए भने यो समस्या त्यति मात्र टुङ्गिएन। 22 साउनमा नेपाल खनाल समूहको केन्द्रीय कमिटिको बीचमा स्थायी समिति बैठकमा पनि आचार्यले नेता नेपालको गाली खानु परेको थियो। आचार्य चाहिँ केही महिना यता नेता नेपाल खनाल समूहका खनाल निकट केही नेताहरू अस्वाभाविक रूपमा एकताको पक्षमा उभिएका छन् भने ओली निकट नेताहरूसँग उनीहरूले अन्तिममा नेपाललाई छोडेर एमालेमा रहन सक्ने बताइएको छ। दर्शकबिन यसैबीच यता लुम्बिनी प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता गर्न माग गर्दै सत्तारूढ दल नेकपा एमालेका सांसद सर्वोच्च अदालत पुगेका छन्। सरकारको प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले काठमाडौँमा रहेका सत्ता पक्षका सांसदहरू ट्रिट लिएर सर्वोच्च अदालत पुगेको पुष्टि गरेका छन्। संविधानको धारा 161 अनुसार नियुक्त मुख्यमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, तर संविधानसँग बाँझिने गरी प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता र विशेष अधिवेशन आह्वान गरिएकोले हामी सर्वोच्च अदालत आएकोले बताएका छन्। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रदेश सांसद लीला गिरीले दिएको रिट दर्ता भएको जानकारी गराएका छन्। यसअघि अधिवक्ता प्रवेश केसीले अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा पेश गरेको रिट सर्वोच्चका मुख्य रजिस्ट्रार लाल बहादुर कुँवरले दरपेट गराइदिएका थिए। दर्शकबिन यसैबीच अविश्वासको प्रस्ताव विरुद्ध लुम्बिनी प्रदेशका एमाले सांसदहरूले सर्वोच्च अदालतमा रिट हालेका हुन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले कोरोना भाइरसका नयाँ नयाँ भेरिएन्ट र देशको राजनीतिलाई तुलना गर्दै एउटा ट्विट गरेका छन्। आइतबार राति डाक्टर भट्टराईले गरेको ट्विटमा कोरोनाको नयाँ भेरिएन्ट आए चाहिँ प्रतिगमनको पनि नयाँ भेरिएन्ट आउन सक्ने भन्दै होस रहन सचेत रहन आग्रह गरेका छन्। डाक्टर भट्टराईले लेखेका छन्, कोरोना चाहिँ प्रतिगमनको पनि नयाँ भेरिएन्ट आउन सक्छ है। पहिलो असंवैधानिक भेरिएन्ट पराजित भए तापनि दोस्रो संवैधानिक वा अर्ली इलेक्सन भेरिएन्ट आउन सक्छ। पहिले संविधानको सर सही हत्या गर्दै थियो भने दोस्रो चाहिँ संविधानको आत्मा मार्ने गरी आउन सक्ने समेत उसले चेतावनी गराएका छन्। असत ढुक्क भएर आफ्ना पार्टी वा गुडतिर नफर्क्यौ उसले बताएका हुन्। अहिलेको सरकारले यही वर्षभित्र निर्वाचन गर्न सक्ने चर्चाका बीच डाक्टर बाबुराम भट्टराईले यो चेतावनी सहितको ट्विट आएको हुन सक्ने अनुमान गरिएको छ।